विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने हाम्रो भिन्न प्रयास विश्व न्युजमा स्वागत छ। म शङ्कर मुक्तान। दर्शकवृन्द, हामी समाजमा भएका विकृति विसङ्गतिको निवारणका लागि र जनहितका पक्षमा निरन्तर वकालत गरिरहेका छौँ। समाजको हरेक विषयको उठान विश्लेषण र चिरफाड गर्दै तपाईँको अघि खबरको प्रेषण गर्दछौँ। हरेक विषयको गहिरो अध्ययन अनुसन्धान गर्दै सत्य तथ्य खबरको चिरफाड गर्दछौँ तपाईँ दर्शकका अगाडि। सामाजिक उत्तरदायित्वसहित सत्य खबर तपाईँ समक्ष पुर्याउने प्रयासमा तैनात छौँ र सम्बन्धित निकायको ध्यानाकर्षणका लागि खबरदारी गरिरहेका छौँ। जब हामी कुरामा कुरा थप्छौँ अनि पृथ्वीको म्याप भ्याएर भए पनि अति राम्रो व्यवस्थाको कुरा ल्याउँछौँ, तर आफ्नो घरमा के छ र छिमेकी कस्तो छ भनी कहिल्यै देख्न चाहँदैनौँ। यसै सन्दर्भमा कुरा गर्दा कुनै बेला भारतीय चुनावको मुख्य एजेन्डा प्याज बन्यो। भान्साका लागि महत्त्व राख्ने प्याजको उत्पादन घटेको बेला भारतीय बजारमा मूल्य आकाशिनु पुग्यो र समय थियो चुनावको। विपक्षीले सत्ताधारीमाथि प्याज पुर्याउन नसक्ने सरकार भनेर मुद्दा बनायो र सत्ताधारीको सत्ता फुत्क्यो, अर्थात् प्याजले नयाँ सरकारलाई म्यान्डेट दियो। यो देखेर बुझेको भारतीय बिजेपी सरकारले चुनावी सिजनमा प्याज निर्यातमा प्रतिबन्ध लगायो र हाल यो अवस्थालाई तस्करहरूले राम्रैसँग सदुपयोग गरिरहेका छन्। झण्डै 4 महिना पहिला भारत सरकारले प्याज निर्यातमा रोक लगायो। औषध भारतीय प्याजमा निहित रहेको हाम्रो भान्सामा त्यसको असर देखा पर्यो। प्याज निर्यातमा भारतले रोक लगायो भन्ने समाचार बजारमा फैलिन साथ काठमाडौँको बजारमा प्याजको भाउ 70 रुपैयाँ प्रति केजीबाट 140 रुपैयाँ प्रति केजी भाउमा पुग्यो। भारतले आफ्नो जनताबाट तिरस्कृत हुने डरमा लगाएको प्रतिबन्धले नेपाली कालाबजारिया व्यापारीहरू जुर्मुराए। यो सँगै सरकारी संयन्त्र पनि जुर्मुरायो र केही प्याजका कालाबजारीहरू पक्राउ परे र तिनको सामान पनि जफत भयो। कालाबजारी भनेको त ठुलो अपराध पनि हो हैन। हजुर, त्यसले गर्दाखेरि यो विषय चाहिँ सिडिओ कार्यालयको प्राथमिकतामै छ र हामी कारबाही गरि पनि रहेछौँ र गर्छौँ पनि अझै। सर, 1200 क्विन्टल प्याज भेटिएको थियो हैन। 1200 क्विन्टल हजुरले समात्नुभयो। त्यो 1200 क्विन्टलमा वाणिज्यले कसैले 2.5 पौने 3 लाख रुपियाँ जरिवाना गर्यो। हजुरको तर्फबाट कोइला कैद भयो, तोकियो? त्यो चाहिँ प्याज यस्तो भयो। प्याजको चाहिँ के हो भने त्यो प्याज चाहिँ हामीले जफत गऱ्यौँ। जफत गरेर त्यसलाई चाहिँ हामीले बिक्री वितरणमा पनि लग्यौँ होइन। जानकारी छ नि यहाँलाई पनि। त्यो हामीले चाहिँ 60 रुपियाँ प्रति केजी भनेर मूल्य निर्धारण गरेर हामीले 60 रुपियाँमा हामीले बेच्यौँ त्यो प्याज होइन। प्याज बिक्री गरेर हामीले त्यो बिक्री गरेको त्यो मुद्दा चाहिँ त्यो कालाबजारी ऐन अन्तर्गतको मुद्दा चाहिँ अब हाम्रो विचाराधीन छ। अहिले छलफलमै छ त्यो। अब त्यो फैसला भइसकेको छैन। हजुर, धरोडी गरेर हामीले छोडिदिइसकेका छौँ त्यो होइन। मान्छे छुटेको छ अहिले, त धरोडीमा छुटेको छ भनौँ न। मतलब 12 उहाँहरूलाई चाहिँ मुद्दा चलाएर छोड्नुभयो? मुद्दा हो मुद्दा चलाएर छ। अहिले चाहिँ कुनै त्यस्तो सजाय तोकिएको छैन? छैन। अब अनुसन्धानकै सिलसिलामा छ त्यो। अब त्यसको कोर्स पुरा गरेर हजुर त्यसलाई कालाबजारी ऐन अनुसार त्यसलाई चाहिँ कारवाही गर्ने कुरा छँदैछ। त्यो जरिमाना गर्ने कुरा छँदैछ। हजुर, तर मुख्य कुरा चाहिँ हामीले के गर्यौँ भने त्यो प्याज सडिन नष्ट हुनेवाला थियो। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ दर्शीको रूपमा राख्नुपर्ने प्याजलाई पनि हामीले के गर्यौँ भने एउटा समितिबाट निर्णय गराएर सर्वसाधारणलाई सस्तोमा भनौँ न। अब 60 रुपियाँ भनेपछि त सस्तै पर्यो नि। 60 रुपियाँमा हामीले बिक्री वितरण गरेर प्याज चाहिँ हामीले व्यवस्थापन गऱ्यौँ। अब त्यो अन्तर्गतको उसलाई हुनुपर्ने सजायको विषयले चाहिँ हामी अब विचाराधीन छ मुद्दा। अब त्यसलाई पनि हामीले कारवाही त गरि नै हाल्छौँ। भोलि मुद्दा उनीहरूले जितेछन् भने त्यो प्याज जुन बेच्नुभयो त्यसको पैसा उनीहरूलाई फिर्ता दिनु पर्यो? जान्छ, फिर्ता जान्छ। यस। ओके, भन्दाखेरि अब यो कहिले फैसला हुन्छ भने अब सरकै हातमा त होला? मेरै हातमा छ। हामी अब यो दसैँ तिहार अब गयो, अब सक्यो। अब कार्यालय पनि अब आजदेखि खुल्यो होइन। योभन्दा अगाडि त अब स्थगन सेवाहरू पनि धेरै सेवाहरू स्थगन थिए। हजुर, अब हामी गर्छौँ। मन्त्रीको अगुवाईमा सम्पूर्ण राज्य संयन्त्र सहित छापामारी भयो। केही कालाबजारिया समातिए। उनको सामान तत्कालका लागि जफत गरियो र तिनलाई तारिखमा राखेर छोडियो। अनि के त्यो अभियानले काठमाडौँको बजारमा भारतले निर्यातमा रोक लगाएको प्याजको समस्या समाधान भयो या फेरि उस्तै छ काठमाडौँको बजार? यो बुझ्न हामीले आज स्थलगत निरीक्षणको तयारी गरेका छौँ। अहिले हामी कालीमाटी थोक तरकारी बजारमा प्याजको मूल्यबारे रिसर्चमा लागेका छौँ। हाम्रा अगाडि प्याजको बजार छ। आउनुहोस्, यहाँ देखिएको प्याजको मूल्य के कति छ बुझौँ। हेलो दाइ, नमस्ते। प्याज कसरी छ दाइ? साउ छैन। हजुर, साउ छैन खाने। तपाईहरू देख्न सक्नुहुन्छ हामीले यहाँ प्याजको दाम सोध्दैछौँ, तर यिनले बताउन गाह्रो मान्दैछन्। यो प्याज कसरी छ दाइ? आउँदैन कि प्याज कसरी छ?
बोल्न आउँदैन? कति रुपियाँ किलो छ भन्नु पनि आउँदैन तपाईँलाई? एउटा मात्र होइन, अर्काको कुरा पनि उस्तै छ। अर्थात् प्याजको बारेमा यिनले सञ्चार माध्यमसँग कुरा गर्न चाहँदैनन्। हजुर हो यहाँको को हुनुहुन्छ? प्याज कसरी हो दाइ? त्यही त हजुरहरूले पनि थाहा हुनसक्छ नि। कति रुपियाँ किलो छ प्याज? प्याज होला 105 रुपियाँ होला। यो चाइनिज हो नेपाली हो? यो चाहिँ इन्डियन होला। इन्डियनबाट पनि आउँछ प्याजहरू? इन्डियन होला कि चाइनिज होला हामीलाई थाहा भएन। यो प्याज कसरी दिँदै हुनुहुन्छ? हजुर कसरी दिँदै हुनुहुन्छ? बोल्नै आउँदैन। दाजु यसो बोलिदिनु न, कति रुपियाँ किलो छ यो प्याज? साउलाई सोध्नुपर्छ। यहाँ ग्राहक आउँदै गर्दाखेरि तपाईँले बेच्नुहुन्न? प्याज 110 मलाई भन्दा नि म त यहाँ काम गर्ने मान्छे हो होइन? हजुर। मलाई सुन्नु मलाई थाहा हुन्छ। हामीले भेटेका अधिकांश व्यवसायहरू यो विषयमा उत्तर दिन गाह्रो मानिरहेको अवस्थामा देखिन्छन्। त्यही पनि केहीले उत्तर दिने जाँगर भने देखाए। प्याज कसरी छ? प्याज 100 रुपियाँ। 100 रुपियाँ। यो थोकको भाउ हो? हो थोकको हो। यो चाइनिज हो इन्डियन इन्डियन हो है? हो या होइन, यिनले भनेअनुसार थोक बजारमा प्याजको मूल्य प्रति केजी 100 रुपैयाँ छ भने खुद्रा मूल्य 130 रुपैयाँ। थोक र खुद्रा मूल्यमा देखिएको फरकबाट हामी अनुमान गर्न सक्छौँ यी व्यापारीहरूमध्ये कसैले कुरा लुकाउन खोजेका छन्, किनकि थोक र खुद्रामा यत्तिको भिन्नता हुनै सक्दैन। यदि कसैले यस्तो गर्यो भने त्यो कालो बजारी हुन्छ। खैर, यो कुरालाई पछि फेरि गरौँला। अहिले यो बुझ्न आवश्यक छ, भारतीय प्याजमा आधारित हाम्रो बजारमा भारतले आधिकारिक रूपमा प्याज पठाएको छैन। फेरि पनि बढी मूल्य तिर्नेका लागि प्याज प्राप्त उपलब्ध छ। यो अभाव कहाँबाट पुरा भइआयो त? यी व्यापारीले कहाँबाट ल्याए त प्याज? इन्डियन हो है? अनि इन्डियनबाट यति बेला त प्याज आयात भइरहेको छैन पनि भन्छन् नि। त्यो अहिले उताबाट एक्सपोर्ट ब्यान गर्दैछ होइन? तर यो सबै लोकल बोर्डरबाट अलिअलि गरेर नेपालमा अलिअलि प्रवेश भइरहेछ। अनि हजुरहरू उहीँ गएर ल्याउनुहुन्छ या तपाईँहरूलाई पुर्याउने पनि अरू कोही हुनुहुन्छ? होइन, हामीले त उताबाट बोर्डरबाट अर्डर दिने व्यापारीहरूलाई अनि उनीहरूलाई पेमेन्ट हालिदिएपछि पठाइदिन्छ। त्यही नै हो। त्यही हो। यिनको मान्ने हो भने भारतबाट आयात गरिएको हो यो प्याज, तर कसरी भारतले निर्यातमा प्रतिबन्ध लगाएको छ र सीमाको सुरक्षामा सशस्त्र प्रहरीदेखि देशका सबै निकाय खटिएका छन्। फेरि भारतबाट प्याज आउन कसरी सम्भव छ त? खोज्नेछौँ एकैछिनको विश्राम पश्चात। भारतले प्याज निर्यातमा रोक लगाएको छ, अर्थात् भारत सरकारको आधिकारिकता प्याज नेपालमा बिक्री भएको छैन। त्यो नियन्त्रण गर्न भारतीय सशस्त्र सीमा बल बसेको छ। पहिला त तिनलाई आँखा छोपी प्याज नेपाल आउने कुरै भएन र केही गरी नेपाल छिरेमा नेपाली सशस्त्र प्रहरी बल निगरानीमा बसेको छ। त्यसले भारतबाट कुनै सामान या व्यक्ति पनि आउजाउ गर्न दिइएको छैन, किनकि अहिले नेपाल सरकारले दुई देशबीच लकडाउन मानेको अवस्था छ। यो हिसाबले मान्ने हो भने प्याज त के भारतीय र नेपाली नागरिक सीमा वारपार गर्न पाएको छैन। र यही कुरा गर्दै हुनुहुन्छ सशस्त्र प्रहरी बलका डिआइजी। सुन्नुहोस् उहाँको कुरा। नेपालमा प्याजको उत्पादन न्यून छ र यो पूर्ति भारतीय बजारबाट हुँदै आएको थियो विगतको दिनमा। तर अहिलेको अवस्थामा भारत सरकारले प्याज निर्यातमा रोक लगाएको छ। तैपनि हाम्रो बजारमा भारतीय प्याजको अभाव खड्किएको छैन। अरू बेला भन्दा अलि महँगो भने अवश्य पर्छ। व्यापारीहरूलाई सोध्यौँ कहाँबाट प्याज ल्यायौँ भनेर उत्तर आउँछ भारतीय बजारबाट। तर भारत सरकारले निर्यातमा रोक लगाएको छ। अनि कसरी सम्भव हो त हाम्रो बजारमा भारतीय प्याज पुग्न कि कुनै अर्को बाटो छ? यसको उत्तर सीमामा खटिएका सशस्त्र बलले त दिने होला। सरसँग मैले एउटा जानकारी राख्न खोजेँ। यहाँ चाहिँ
भारत सरकारले प्याजलाई प्रतिबन्ध भनेको छ, फेरि भन्सारबाट आएको छैन, बजारमा चाहिँ प्याज छ्यापछ्याप्ती छ, बोर्डरबाट छिरिरहेछ, सशस्त्र प्रहरी के हेरेर बसेको छ भन्ने प्रश्न सर्ला छ एउटा। यसलाई चाहिँ कसरी जस्टिफाई गर्नुहुन्छ? हामी त्यहाँ हाम्रो इलिगल सामान हो, त्यसको कुनै पनि छिर्नु दिएको छैन। सरले दिनुभएको छैन, सरलाई जानकारी नभएरै आएको हो त? हाम्रो जानकारीमा हामीले ड्युटीले भ्याएसम्म हामीले दिएको छैन त। ओके, भन्दाखेरि यसलाई चाहिँ हामी बुझौँ सशस्त्र प्रहरीको जानकारीमा प्याज चाहिँ अवैध बाटोबाट आएको छ भन्ने जानकारी छैन। तपाईँको भाषा हो त्यो। नै, सशस्त्र प्रहरीलाई जानकारी चाहिँ यो अवैध बाटोबाट आएको छ भन्ने छैन। हामीले अवैध सामान कुनै पनि आएको हामीले रोकेका छौँ। ओके, यदि कसैले त्यही पनि यदि ल्यायो भन्दाखेरि सशस्त्र प्रहरीलाई त्यो बारेमा जानकारी छैन। त्यसको बारेमा कसैले ल्याएको छ भने चाहिँ जानकारी दिनलाई बरु भन्नुहोस्, त्यो ठाउँबाट रोकिन्छ। तपाईँले त्यो खबर आएको होला नि मिडियामा, कुन ठाउँबाट ल्याउँछ, हजुर कति बजी ल्याउँछ, त्यस्तो कुरा हामीलाई इन्फर्मेसन भयो भने सजिलो। अफकोर्स सर, प्रहरीको हामी साथी नै हौँ, हामी जानकारी दिन्छौँ तपाईँ। त्यो जानकारी भयो भने सजिलो हुन्छ। त्यो अब आएर चाहिँ कसरी आउन सक्छ भने त्यो 2 किलो 4 किलो गरेर ठाउँ ठाउँबाट खानालाई ल्याउने हिसाबले ल्याएको हो, तर अहिले नाका बन्द छ, अहिले त्यो पनि सम्भव हुनुपर्ने हो। त्यही त, यहाँ चाहिँ हाम्रो उत्पादन छैन, बजारमा प्याज घटेको छैन, अनि कहाँबाट भयो भने त बोर्डर कटेर आयो भने सशस्त्र प्रहरी के हेरेर बसेछ भन्ने प्रश्न बनाइदिएको मान्छे होइन। त्यो त प्रश्न बनाउनु छुट्टै हो, त्यो तपाईँलाई प्रश्न गर्ने मान्छेले सबै थाहा छ। ठिक छ सर, मैले यही सानो जानकारी राख्नु खोजेँ। यसो त्यो बरु कहाँबाट आउँछ खबर पाऊँ, त्यस्तो भयो भने है। मलाई केही देखिहालेछ, म सरलाई सम्पर्क गराइदिन्छु होइन। हुन्छ सरलाई धन्यवाद बोलिदिएको। डिआइजी साहबको मान्यतामा सीमाशील छ, मान्छे हिँड्न दिइएको छैन भने प्याज कहाँबाट आउँछ? उहाँले यो मान्न तयार हुनु भएन कि अवैध तरिकाबाट हामी कहाँ प्याज भित्रिँदैछ, तर व्यवसायीहरू भनिरहेका छन् प्याज भारतबाट आइरहेको छ। इन्डियन हो है। अनि इन्डियनबाट यति बेला त प्याज आयात भइरहेको छैन पनि भन्छन् नि। त्यो अहिले उताबाट एक्सपोर्ट ब्यान्ड गर्दैछ होइन, तर यो सबै लोकल बोर्डरबाट अलिअलि गरेर नेपालमा अलिअलि प्रवेश भइरहेछ। अनि हजुरहरू उहीँ गएर ल्याउनुहुन्छ या तपाईँहरूलाई पुर्याउने पनि अरू कोही हुनुहुन्छ? होइन, हामीले त उताबाट बोर्डरबाट अर्डर दिने व्यापारीहरूलाई, अनि उनीहरूलाई पेमेन्ट हालिदिएपछि पठाइदिन्छ। त्यही नै हो। त्यही हो। यसरी हेर्दा यी दुई मध्ये एकले झुटो बोल्दैछन्। अब यो झुटो बोल्ने व्यापारी हुन् कि सरकार छुट्याउन आवश्यक छ। तसर्थ हामी विषय भएको ठाउँमा पुग्न खोज्दैछौँ र बुझ्न खोज्दैछौँ कसले झुटो बोलिरहेको छ। अहिले हामी बारा जिल्लाको सीमा क्षेत्रमा छौँ। प्याज तस्करी भएको हो या होइन भनेर नियाल निस्किएका छौँ। सीमा गाउँसम्म पुगेका छौँ, सीमा पुग्न बाँकी छ। यो हेर्ने क्रममा हामीलाई एउटा अर्को विषयलाई आफूतिर केन्द्रित गर्यो, त्यो हो यहाँ देखा परेका कोही मान्छेले मास्क लगाएको देखिएन। जबकि हामी काठमाडौँबाट हिँड्दा यदि कोही मान्छेले मास्क नलगाएको देखिए नसुहाउँदो देखिन्थ्यो भने यहाँ मास्क लगाएको व्यक्ति देखेमा नसुहाउँदो मान्ने परिवेश देखियो। र त हाम्रो यो मूल विषय होइन, तर चासो लाग्यो एउटै देशमा यहाँका मान्छे उहाँ जान, उहाँका मान्छे र यहाँ आउने, तैपनि यहाँ मास्क फ्री जोन छ, तर यहाँ कोरोना या कोभिडको कुरा छैन। काठमाडौँमा मास्क नलगाए कोरोना लाग्छ भन्ने छ। किन हो? यो विषयलाई नेपालको स्वास्थ्य सबल बनाउने नाममा जागिर खाइरहेका हाकिम तथा मन्त्रीहरूले गम्भीरता साथ दिउन्। फेरि मूल विषयमा फर्कौँ, किनकि हामी अब सीमा क्षेत्रमा पुगिसकेका छौँ। यहाँ देखा परेको ठाउँ भारत हो, यता यो तारबार भएको ठाउँ नेपाल। यो मूल बाटो, मूल बाटोलाई नेपाल सरकारले तारबार लगाएर रोकेको छ। तर यहाँ 10 गजा अर्थात् नो म्यान्स ल्यान्डमा नेपाली नागरिकहरू आफ्नो आफ्नो साधनमा भारत जाँदैछन् भने भारतबाट पनि उसै गरी नागरिकहरू नेपाल आउँदैछन्। सीमावारी हाम्रो सशस्त्र बल बसेको छ, पारी भारतको सशस्त्र बल बसेको छ। आवत जावत रोकिएको छैन भनेर काठमाडौँ बस्ने डिआइजी साहबलाई सायद उहाँका मातहतका कर्मचारीहरूले जानकारी दिएनछन् होला, या उहाँले नेपाली नागरिकलाई गुमराहमा राख्न खोज्नु भएको हो। तैपनि डिआइजी साहबलाई सीमाबाट उहाँकै मातहतका मान्छेबाट कुरा पुग्दा विश्वासिलो होला कि? सरल कुरा लिउँ है, यो चाहिँ नेपाल भारत चलिरहेछ होइन। मान्छेहरू अब उता आउने मान्छे मात्रै आम्दानी भइरहेको सर, गाडीहरू चाहिँ छैन। गाडी छैन, आफ्नो आवश्यकता अनुसार मान्छेले बोक्न सक्ने जति सामान लिएर आउँदैछ। आफ्नो आवश्यकता भन्नु सर, अब घरको यस्तै भनौँ आवश्यकता, घर खर्चको लागि चाहिँ ल्याउने भइरहेको छ। यो चाहिँ कुन ठाउँ पर्यो सर? यो सन्तगञ्ज भन्छ सर यसलाई। सन्तगञ्ज बारा जिल्ला। हस् सर।
अनि फेरि अस्ति प्याजको लागि पनि यहाँ चाहिँ गोलीसोली चल्ने कन्डिसन आयो त कति धेरै प्याज लाउँदो रहेछ नि त पैसा त्यो थाहा भएन सर मलाई पनि त्यो विषयमा थाहा भएन सर। यहाँ गोली नै चल्यो मान्छेहरू प्याज लोड गर्दाखेरि बढी भयो भनेर त्यही म सुनिरहेको थिएँ कि मैले सरले सुन्नुभएको छैन म पनि भर्खरै आएको सर। ओके हिजो आज आउनुभयो ओके यदि सरकारको सीमा यही बाटो हो भने यो त तारबार लगाएर सिल गरिएको देखिन्छ, होइन भने बाँकीको नेपाल या यस्तो तारबार छैन। सरकारले सीमा सिल छ भनेर पनि स्थलगत रूपमा सीमा चलायमान छ, गाडी निषेधै छ, सीमा क्षेत्रका मान्छे ओहोरदोहोर गरेकै छन्, सानै रूपमा भए पनि सामान आउजाउ गरेकै छ र यसरी ओहोरदोहोरबाट प्याजको तस्करी समेत भइरहेको छ। यदि यो विषयमा हामी सरकारको भरमा बस्ने हो भने हामी कहाँ सही सूचना आउन सक्दैन थियो, किनकि सशस्त्रका डिआइजी सापले भारतीय प्याज नेपालमा आयात भएको सूचनालाई पूर्ण विराम दिइसक्नु भएको थियो, तर स्थलगत रूपमा तस्करी भइरहेको देखियो। अब कुरा यो आउँछ कि डिआइजी सापले हामीलाई सही सूचना दिन नखोजेको हो या उहाँसँग यो सूचना नभएको हो। हामी देखाउनेछौँ विश्राम पश्चात। संसारको कुनै तन्त्र बाँकी नहोला जुन हाम्रो देशमा दिवसको रूपमा नमनाएको होस्। प्रजातन्त्र दिवस, लोकतन्त्र दिवस र गणतन्त्र दिवस यी केही दिवस हामीले आज मान्दै आएका छौँ। यो सबै दिवसहरू उत्तम व्यवस्थाका लागि भनेर ठुलो आन्दोलन र सङ्घर्ष पश्चात कायम भएका हुन्। तर भयो के, एउटा प्याज भारतीय बजारमा 65 रुपियाँ केजी बिक्री भइरहेको छ र ठ्याक्कै सीमावारी हामी नेपाली नागरिकता बोक्नेहरूले 130 मा किन्नु परिरहेको छ, त्यो पनि तस्करीबाट आएको प्याज। अब आउनुहोस् डिआइजी साहबले नदेखेको तस्करी कसरी हुन्छ त्यसको केही झलक देखाउँदैछौँ। हामी त्यहाँ हाम्रो इलिगल सामानहरू त्यसो कुनै पनि छिर्नु दिएको छैन। सरले दिनुभएको छैन, सरलाई जानकारी नभएरै आएको हो त? हाम्रो जानकारीमा हामीले ड्युटीले भ्याएसम्म हामीले दिएको छैन। ओके, भन्दाखेरि यसलाई चाहिँ हामी बुझौँ सशस्त्र प्रहरीको जानकारीमा प्याज चाहिँ अवैध बाटोबाट आएको छ भन्ने जानकारी छैन। तपाईँको भाषा हो त्यो। नै, सशस्त्र प्रहरीलाई जानकारी चाहिँ यो अवैध बाटोबाट आएको छ भन्ने छैन। हामीले अवैध सामान कुनै पनि आएको हामीले रोकेका छौँ। ओके, यदि कसैले त्यही पनि यदि ल्यायो भनेदेखि सशस्त्र प्रहरीलाई त्यो बारेमा जानकारी छैन। त्यसको बारेमा कसैले ल्याएको छ भने चाहिँ जानकारी दिनलाई बरु भन्नुहोस्, त्यो ठाउँबाट रोकिन्छ। तपाईँले त्यो खबर आएको होला नि मिडियामा, कुन ठाउँबाट ल्याउँछ, कति बजी ल्याउँछ, त्यस्तो कुरा हामीलाई इन्फर्मेसन भयो भने सजिलो। अफकोर्स सर, प्रहरीको हामी साथी नै हौँ, हामी जानकारी दिन्छौँ तपाईँ। त्यो जानकारी भयो भने सजिलो हुन्छ। त्यो अब आएर चाहिँ कसरी आउन सक्छ भने त्यो 2 किलो 4 किलो गरेर ठाउँ ठाउँबाट खानालाई ल्याउने हिसाबले ल्याएको हो। तर अहिले नाका बन्द छ, अझ त्यो पनि सम्भव हुनुपर्ने हो। सरल कुरा लिउँ है, यो चाहिँ नेपाल भारत चलिरहेछ होइन? सर मान्छेहरू अब उता र उता आउने मान्छे मात्रै आम्दानी भइरहेको छ सर, त्यो गाडीहरू चाहिँ छैन सर। गाडी छैन, आफ्नो आवश्यकता अनुसार मान्छेले बोक्न सक्ने जति सामान लिएर आउँदैछ। आफ्नो आवश्यकता हुँदैन सर, अब घरको यस्तै भनौँ आवश्यकता घर खर्चको लागि चाहिँ ल्याउने सर। यी दुई आधिकारिक व्यवस्थाभित्रका व्यक्तिहरूको कुरा सुन्नुभयो। एउटाले सीमा चलेको देखेको छैन, अर्थात् उसको मान्यतामा सीमा सिल नेपाल भारत बीच हिन्डुल छैन। अर्कोले हिन्डुल त छ तर तस्करी छैन भन्ने मान्यता राखे। फेरि व्यापारीहरूको कुरा सुन्ने हो भने प्याज तस्करी भएर नेपाल भित्रिन्छ भारतबाट। अब यी अवस्थाहरू आकलन गर्नतर्फ लागौँ। आखिर तस्करी हुन्छ भने हुन्छ कसरी? जस्तो तपाईँहरूले देखिरहेको यो सानो पिल्लरले नेपाल भारत छुट्याउँछ। पारी भारत र वारी नेपाल यो क्षेत्र एकान्तमा छ, प्रहरीको पहुँच यहाँ छैन। केही व्यक्तिले साइकलमा शक्य जतिको सामग्री लिएर आउँदैछन्। अब यिनलाई रोक्न सक्ने अवस्था छ या छैन डिआइजी सापलाई जानकारी होला। त्यसै गरी अर्को लोकेसन हेरौँ। नेपाल भारत छुट्याउने यो खोला हो। पारी भारत वारी नेपाल, यी एक्ला व्यक्ति यी तस्कर हुन् या होइनन्, भारतबाट केही सामान ल्याए र सीमामा पर्ने यो खोला तरेर त्यो सामान नेपालभित्र आए। यसरी एक एक गरी जम्मा गरेको बोराले ट्रक लोड गराउन सक्छ र भएका पनि छन् जुन सामान देशका अन्य भागमा पुग्दछन्।
यसै गरी नेपाल भारत बीच पर्ने हरेक ठाउँ खुल्ला छन् र ती खुल्ला ठाउँबाट भारतीय बजारले रोक लगाएको सामग्री यसरी नै नेपाल भित्रिन्छन् र कसै गरी नेपालले सो सामग्री रोक्न खोज्यो भने द्वन्द्व देखिन्छ। त्यो मैले बुझ्न खोजेको छ, त्यहाँ जुन कवै जग्गा भन्ने जुन ठाउँमा एउटा मान्छे घाइते भयो प्याजको केसमा, त्यो इन्सिडेन्ट के हो सरले चाहिँ भनिदिनुहुन्छ कि भनेर मैले त्यहाँ पुलिसलाई सोधेँ, त्यही सोध्नुहोस् भनेर भन्नुभयो जिल्लामा होइन। यो त धेरै लामो भइसक्यो त। लामो त भयो, तर अब इन्सिडेन्टहरू जोडेर प्रोग्राम बनाउने बानी छ हाम्रो। अनि सरले चाहिँ त्यो एक लाइन चाहिँ सरले भनिदिने भने मलाई त्यो कन्टेन्ट त्यो स्योर भइजान्थेँ कि म। होइन, त्यहाँ त प्रहरीले सामान ल्याउँदै थियो, अवरोध गरी गाडी फुटाए, अनि प्रहरीबाट पनि जवाफी त्यो आत्मरक्षाको लागि फायर सायर हुँदाखेरि एकजना पुलिस 3 जना घाइते भएको छ, उता नि एकजना घाइते छ। उता नि एकजना घाइते छ, अस्पतालमा छ, उपचार गराइरहेको छ गोलीबाट होइन। अनि फेरि यो चाहिँ के अरे हाम्रो भारतबाट कलेक्ट गरेर ल्याएको चिजलाई चाहिँ बरामद गरे हो। त्यसमा प्याज लगायतका चिजहरू थिए। हजुर, 3वटा बाइक पनि थियो, इन्डियन बाइकहरू पनि थियो। ओके, भन्दाखेरि भारतबाट चाहिँ बोर्डर खुल्ला चलिरहेछ होइन, लुकीचोरी ल्याउँछन् नि, जम्मै यो त खुल्ला छ त, हजुरको ठाउँमा सबै तार छैन, केही छैन, सबै ठाउँ पुलिस बस्ने कुरो भएन होइन। सहर निस्किन्छ पोइन्टमा, तर तै पनि सबै खुल्लै भयो हुनाले जान नि थिएन सबै। सरकारले चाहिँ बन्द गरेको छ, जनता चाहिँ आफ्नो आवश्यकता अनुसार घुमिरहेछन् भन्नु। सामान्य हिसाबमा लुकीचोरी गर्ने काम भइरहेको छ। म पनि पुगेर त्यहाँनिर त्यो बोर्डरमा ठ्याक्क हजुरहरूले चाहिँ तारबार लाउनु भएको छ त्यो मूल बाटोलाई। 10 गजाबाट बाटो जुन छ त्यो बाटोबाट हिँडेर उता पछाडिको बाटोबाट उनीहरू आउँछन्, 1 बोरा 2 बोरा 4 बोरा लिएर। जिल्लैभरि त्यही खालका छन्, हामी जिल्ला मात्रै होइन, धेरै ठाउँमा छ। देशकै सीमा अनुसार त्यस्तै छ। देशकै सीमा अनुसार। बारा प्रहरी प्रमुखको कुरा सुन्नुभयो। उहाँको भनाइअनुसार सीमा नाकामा पर्ने कबही गोठमा भारतबाट ल्याएको सामग्री भनी प्रहरीले केही कपडा, प्याज लगायत सामग्री जफत गर्यो, तर स्थानीयले प्रहरीको सो कार्यको विरोध गरे। स्थानीयको मान्यतामा प्याज आफैले पनि ल्याउन नसक्ने र नागरिकले ल्याएको पनि खोज्ने यो विषयमा दुई पक्षबीच भनाभन हुँदै हानाहानसम्म पुग्यो र एकजना व्यक्ति प्रहरीको गोली लागि घाइते भई अस्पतालमा भर्ना भए। तर सीमाको सुरक्षा जिम्मा लिएर बसेको सशस्त्रले सीमा सिल देख्छ। हामीले सशस्त्रका डिआइजी साफसँग कुरा गर्दा उहाँले नेपाल भारतको सीमा सिल छ, तस्करीको त कुरै नगरौँ भन्दै हुनुहुन्थ्यो। साथै उहाँको छुट्टिने क्रममा आएको शब्द थियो, यदि तपाईँहरूले केही कतै तस्करी भएको देख्नु भएको छ भने देखाइदिनुहोस्। अब हामीले आजको कार्यक्रममा केही ठाउँ त देखाइदियौँ। उदाहरणको रूपमा अब भारतको सीमाबाट तस्करी भएर आएको सामग्री काठमाडौँको बजारमा कसरी पुग्छ, यदि सोको बारेमा सरकारका तलब भत्ता खाने कर्मचारीहरूले देखेका छैनन् भने त्यो पनि हामी देखाइदिन्छौँ। हस् त, आजलाई मिसन न्युज यति नै। समाजको बेहतर विकासका लागि जनहित र राष्ट्रहितका पक्षमा हामी निरन्तर आवाज उठाइरहन्छौँ। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने मिसन न्युज जारी छ। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन। नमस्कार।